तिमीलाई हेरी हेरी रहूं हेरी हेरी रहूं because Carlton was with me. Oi, oi, Martin's back. Oi, oi. ये हाम्रो ट्रेन्ड है पुरा एक्सन भिडियोबाट सुरु भएको थियो लास्टमा नायिका पूजा शर्माजीले बनाइदिनु भयो मम्मी कराईमा अलिकति तेल हालेर मन्द आगो बनाएर तताउँदै गर्दा त म एकछिनमा आइहाल्छु भनेर मासु लिन भनेर हिँडे. अब मासु लिने पैसा कहाँबाट आयो भनेर सोध्नुहुन्छ. मम्मी कि चोरी त होइन, अरू त उपाय नै छैन, कमाइ तमाइ छैन, मासु लिनु भनेर हिँडे. निकै बेर पछाडि म घर आएँ. घर आएर ओइ दाबु मासु लिएर आइनस्, तर धेरै बेर पो लाग्यो अरे. मम्मी आजदेखि म शाकाहारी भएँ मम्मी, मैले मासु खान छोडिदिएँ, मेरो घैटा घाम लाग्यो मम्मी. के भयो त भनेर सोध्नु भयो. मम्मी लकडाउन थियो नि त, सरहरूले जाने बेलामा के लिन जाला भाइ भनेर सोध्नु भयो. मैले त औषधि लिन जाला सर भने, फर्किने बेला मासुको पोको देख्नु भयो तेरीमा डाका. त औषधि लिन गए होइन, मासुको पोको बोकेर आएको छ सर. कुखुरा मासु हो के गर्नु, कुखुरा पनि त्यसले सर, कुखुरा भन्न मेरो भुँडीले दिँदैन सर, म बोका चाहिँ भनौँ बरु बेला बेला म्या म्या पनि गर्छु भने. ल त्यसमा दुई घन्टा बोको बनेर जाले, दुई घन्टा बोको बनेर म बल्ल घर आएको आमा. अहिले पछाडिको ढार पुरानो दराज जस्तो आवाज आउँछ, क्यार किन गरिस् त्यस्तो मलाई, अझ के गरिस् है? त्यत्रो भनेको बेसिस लास्ट भिडियो गरेर मेरो आफै थाहा पाउँछस्, एक्लै लुगेर चौचो खान्छस् होइन? अझ भएन भने त्यो नाइन क्लासको केटी पनि उडाइस्. त्यस्तो होइन क्या, त्यो केटी चिप्ल्याक चिप्ल्याक एक शब्द नबोल बुझिस्. तर थाहा छ त्यो केटीको लागि मैले के गरेँ, आफ्नो टिफिन दिन्थेँ म त्यसलाई, चारवटा बोइल गरेको अन्डा दिन्थेँ म, त्यसको एउटा दाँत पनि थिएन, मैले आफ्नो झिकेर दिएको हेरी. त्यही नै तैँले उडाइस होइन, तँसँग त अलिकति चाउचो मात्रै मागेको थिएँ, त्यही पनि औका देखाइस होइन? अरे तेरो भन्दा राम्रो साथी थियो त्यो पसलको. मेरो लागि घर अगाडि आएर यहाँ कसले तिल फालेछ, कसले रहेछ, कसले हो तिल फालेको यहाँ मेरो घर अगाडि? कोही बोल्दैन, सबजना डराउँछ म देखेर. सक्सेस भन्ने आइजे होइन, केटी पटाउनुको लागि बडी बनाउनु एकदम जरुरी छ के हो कि दाइ? हो मेरो भाइ, हो तिम्रो पट्टी त हो. आमा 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 मिलाएर आमा जे हो भन्नु खोजेको.
गुइठेको बेगो गाडा आएछ ए जस्तो के होस् तन्न लतार जानुपर्छ बुढी तिमी रेडी भएर आऊ है तपाईँ जाँदै गर्नुहोस् कि म आइहाल्छु रे हस् भनेर तल आएँ तल कुर्दा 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 बुढो लगाइहाले त आउँदिन होइन यो आइमा जातलाई कति धेर भएर लाग्ने यो रेडी हुनलाई धेरै बेर पो भयो त ए बुढी तल आउनु भने छिटो आउनु पर्दैन यहाँ ढिलो भइसक्यो है तेर्क के गर्ने होला बल्ल आइपुगे त यी गए मात्रै हो उहाँ केटोले केटी दौडाइसक्यो दाई दाई बाख्राले घाँस खान्छ होला है अलिक रेस्पेक्टफुल्ली भन्दा के भन्नुपर्छ बाख्राले घाँस खानुहुन्छ बाख्राले घाँस खानुहुन्छ खानुहुन्छ ओके खानुहुन्छ साँच्ची हो खानुहुन्छ भने मम्मी मम्मी हजुर दाईको दिमाग खानुहुन्छ अरे नि हो नचाहिने कुरा गर्छस् कसले भने नपत्याए दाईलाई सोध्नु न दाई खानुहुन्छ के खानुहुन्छ नेपालको खतरा डनसँग हात मिलाउन गएको हातै ऐनामा ठोक्दिरहेको तिम्रो मनै मस्यौरी सुन न त्यो शरीरले हजारौँ भेटे पनि त्यो आँखाले हजारौँ देखे पनि त्यो मनमा चाहिँ मलाई मात्रै राख है ऐसे की मत कोई ना वैसे हूँ मैं तेरे दिल मेरी चाहत कोई ना दर्दों का एक गहरा है सासे जिसको कहता हूँ तेरी सूरत मरहम है तुझी राहत कोई ना चंदा कैसे हासिल होगा ये बस ए भाई हजुर क्या कति 10 रुपए अनि नचियाको नि तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी त्यसैले आऊ न माया यता शून्य शून्य भो मन उचेली पनि त्यो मेरो मन्द मन्द बोली तिमी आई परि त्यो माया माया